नमस्कार, म नवराज चालिसे। दर्शकबिन, आज यति बेला नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन काठमाडौँमा चलिरहेको छ र 14औं महाधिवेशनमा यति बेला नेतृत्वको आकाङ्क्षीहरूको सङ्ख्या पनि बढ्दो छ र यति बेला नेपाली काङ्ग्रेसको सभापतिमा उम्मेदवार दिनेहरूको आकाङ्क्षीहरू पनि झन्डै आधा दर्जन पुगिसकेको छ। भनेपछि काङ्ग्रेसले अगाडि सारेका आर्थिक सामाजिक विकासका मुद्दाहरू ओझेलमा परे भन्ने पनि कुराहरू उठिरहेको छ महाधिवेशनको क्रममा। र नेपाली काङ्ग्रेसभित्रको आन्तरिक लोकतन्त्र, नेपाली काङ्ग्रेसमा निष्ठा, आदर्श, लोकतान्त्रिक संस्कृति कमजोर बन्दै गएकोमा चिन्ता र चासो पनि बढेको छ। काङ्ग्रेसले जनजीविकाका मुद्दाहरूलाई अगाडि सार्न सकेन। काङ्ग्रेसले तल्लो तहका तराई मधेस, हिमाल पहाड जहाँ विपन्न वर्ग छ, उपेक्षित वर्ग छ, त्यस्ता तल्लो वर्गका मुद्दाहरूलाई काङ्ग्रेसले अगाडि सार्न सकेन। जनजीविका, श्रमिक र कमजोर वर्ग किसान, आम मजदुरहरूको कुराहरू काङ्ग्रेसले उठाउन सकेन भन्ने पनि कुराहरू उठिरहेको छ। काङ्ग्रेसभित्र आफै पनि सुदृढीकरण गर्नुपर्ने, आन्तरिक लोकतन्त्र कमजोर भएको र शक्ति, पैसा र पावरबाट आज नेतृत्वमा आउने एउटा परम्परा पनि तल्लो तहदेखि नै देखिँदैछ। यो विषयमा नै काङ्ग्रेसका नेता कार्यकर्तामा चिन्ता र चासो पनि बढिरहेको छ। यिनै सन्दर्भमा आज हामी काङ्ग्रेस नीति र नेतृत्वको हाम्रो सन्दर्भको इस्यु अफ द डेमा पनि यही विषयले प्राथमिकता पाएको छ। दर्शकवृन्द, यिनै सन्दर्भमा कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा जोडिनु भएको छ नेपाली काङ्ग्रेसका नेता, पूर्व अर्थमन्त्री र अहिले भर्खरै काङ्ग्रेसमा उपसभापतिको उम्मेदवारी चाहिँ दाबी गर्नुभएका महेश आचार्य आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद। जय नेपाल। यहाँले उपसभापतिमा यहाँकै यसबाट चुनावबाटै जाउँ, आर्थिक एजेन्डा कुराहरू त यहाँसँग धेरै बाँकी नै छ। भर्खरै यहाँले उपसभापतिमा आफ्नो उम्मेदवारी मनोनयन गर्नुभएको कुराहरू बाहिर आएको छ हो? मैले उम्मेदवारी दर्ता गरेँ उपसभापति पदमा नवराजी, र केही कारणहरू जो विगत केही समयदेखि मेरो मनमा चाहिँ उद्वेलित मलाई चाहिँ गराइराखेका चाहिँ थिए। केही गम्भीर पार्टीभित्रका समस्याहरू, पार्टीको साङ्गठनिक संरचनामा प्रवेश गर्दै गरेका चाहिँ समस्याहरूले चाहिँ म बढी आहत भएको छु, उत्प्रेरित पनि भएको छु। यस अर्थमा ती साङ्गठनिक मुद्दाहरूलाई सम्बोधन गर्ने प्रयोजनको निम्ति पनि मेरो उम्मेदवारी हो र राष्ट्रिय राजनीतिमा देखिएका सङ्कटहरूलाई सम्बोधन गर्नका निम्ति नेपाली काङ्ग्रेसले लिनुपर्ने अग्रसरता मा चाहिँ एक किसिमको न्यूनता, एक किसिमको चाहिँ सङ्कोच मैले जुन देखिराखेको चाहिँ छु, त्यसलाई घचघच्याउने प्रयोजनको निम्ति पनि मेरो उम्मेदवारी हो। म दुईटा सङ्कटको कुरा गर्छु नवराजी। एउटा हाम्रो पार्टीभित्र विद्यमान सङ्कट जसले हाम्रो पार्टीको साङ्गठनिक शक्तिलाई बिस्तारै क्षय गर्दै गइराखेको कुराले हामी सबै चिन्तित छौँ। त्यसका केही कारणहरू चाहिँ छन्। पहिलो कारण के हो भनेदेखि गुटबन्दीको धमिराले हाम्रो पार्टीको साङ्गठनिक संरचना चाहिँ बिस्तारै कमजोर भइराखेको चाहिँ छ। अहिले महाधिवेशनको चाहिँ महोत्सव चाहिँ छ। हामी सबै उत्साहित छौँ महाधिवेशनबाट प्राप्त हुने ऊर्जालाई प्रयोग गरेर हामी राष्ट्रिय राजनीतिमा चाहिँ हस्तक्षेप गर्न सक्ने काङ्ग्रेसको सामर्थ्यलाई फेरि एकचोटि उजागर गर्ने प्रयत्न गर्दैछौँ। तर ठिक यति बेलै मेरो मनमा यो पार्टीको महाधिवेशन नीति र विचारमा केन्द्रित नभएर केवल व्यक्तिको चाहिँ अङ्कगणितीय समीकरण मिलाएर नेतृत्वमा पुग्ने एउटा यस्तो महाधिवेशन बन्न जाँदैछ यो, जहाँ नीति र विचारको बहसले चाहिँ प्राधान्यता पाएको चाहिँ छैन। यसले केवल नेतृत्व चयन गर्ने, विचार र नीति बिनाको चाहिँ नेतृत्व चयन गर्ने परिस्थिति बन्दैछ। यो यस्तो प्रवृत्तिका विरुद्ध चाहिँ यतिखेर हस्तक्षेप गर्नुपर्ने आवश्यकता छ। पार्टी पङ्क्तिलाई घचघच्याउनु पर्ने आवश्यकता चाहिँ छ। तेस्रो कुरा मलाई के लाग्छ भनेदेखि हेर्नुहोस्, हाम्रो निर्वाचन प्रणाली चाहिँ बडो गाउँ तहसम्म पुगेको चाहिँ छ। थुप्रै पदहरूमा धेरै सहभागितालाई प्रवर्धन गर्ने ढङ्गले विभिन्न जातीय, भाषिक, सांस्कृतिक समुदायको प्रतिनिधित्व फराकिलो बनाउनका निम्ति हामी निर्वाचन चाहिँ थुप्रै पदहरूमा चाहिँ गर्दै चाहिँ छौँ। तर त्यो पदहरूमा गुटगत प्रतिस्पर्धाका कारणले स्वस्थ निर्वाचन हुन सकिराखेको चाहिँ छैन। सक्षम चाहिँ प्रतिभाको चाहिँ खोजी यो निर्वाचन प्रणालीले दिन सकेन कि यहाँ चाहिँ तपाईँले प्रारम्भमा भन्नुभएको जस्तो पद, पैसा, प्रतिष्ठाको चाहिँ दबाब चापमा चाहिँ निर्वाचन हुन थालेको चाहिँ चिन्ता पनि, जसले चाहिँ निर्वाचन प्रणालीलाई चाहिँ प्रदूषित गर्दै चाहिँ छ। र अर्को चाहिँ सङ्गठनभित्र प्रवेश गर्दै गरेको चाहिँ विकृति मलाई के लाग्छ भनेदेखि हाम्रो चाहिँ फराकिलो छलफलको
परामर्शको पार्टी विधानले दिएको अधिकार प्रयोग गरेर पार्टीको केन्द्रीय समितिमा होस् अथवा तल्ला कमिटीहरूमा किन नहुन् त्यहाँ चाहिँ छलफल न्यून हुन थालेको चाहिँ छ र पदाधिकारीहरूको सानो वृत्तमा निर्णय गर्ने र चाहिँ केन्द्रीय समिति होस् अरू जिल्लाका समितिहरू हुन् त्यहाँ चाहिँ केवल अनुमोदन गर्नका निम्ति विषयहरू चाहिँ प्रवेश गराउने निर्णयहरू ल्याउने जुन प्रवृत्ति चाहिँ छ यसले हाम्रो पार्टीको आन्तरिक लोकतन्त्रको क्षयीकरण चाहिँ गरिराखेको चाहिँ छ। जस्तो यहाँले गुटगत विषयमा उठाउँदै गर्दा पनि आजसम्म यहाँसँग अहिले छलफल गर्दै गर्दा पनि एउटा सहमति सहकारी भन्दा पनि एउटा चुनावी प्रतिस्पर्धामा एकदमै आकाङ्क्षीहरूको सङ्ख्या बढ्दै गएको देखिन्छ। केन्द्रीय सभापतिमा पनि अहिलेसम्म हामीले पाएको नामावली अनुसार पनि कल्याण गुरुङ, शेरबहादुर देउपा होइन, त्यसरी शेखर कोइराला, प्रकाशमान सिंह, बिमलेन्द्र निधि लगायतका नामहरू आइसकेको अवस्था छ। एउटा सहमतिको लागि यहाँहरूले किन जान सक्नु भएन, साझा उम्मेदवार किन तय गर्न सक्नु भएन होइन, अथवा एउटा सहमति सहकार्यको एउटा भनौँ त्यो वातावरण नभएको हो अहिले? नवराजी पार्टीको आन्तरिक जीवनमा नेतृत्वका निम्ति एउटा हेल्दी स्वस्थ प्रतिस्पर्धा हुनु चाहिँ फेरि त्यति नराम्रो कुरा चाहिँ होइन। लोकतन्त्रको चाहिँ प्राण यसको चाहिँ ऊर्जा चाहिँ हामीले हेल्दी प्रतिस्पर्धाबाटै स्वस्थ प्रतिस्पर्धाबाट चाहिँ विभिन्न विचारहरू को चयन गर्ने अवसर चाहिँ पाउँछौँ। तर यसचोटिको दुर्भाग्य चाहिँ के हो भनेदेखि चुनाव चाहिँ भउँदैछ भयो, धेरै उम्मेदवार साथीहरूले आफूलाई प्रस्तावित गर्दै हुनुहुन्छ तर ती विचारमा चाहिँ आधारित हुन चाहिँ सकेनन्। त्यो चाहिँ केवल वैयक्तिक चाहिँ लाइक र डिसलाइकको बिचको छनौट चाहिँ हुन थाल्यो। त्यसले चाहिँ मलाई चिन्तित चाहिँ तुल्याएको छ। गुटगतको व्यवस्थापन कसरी हुन सक्ला? यो यो लामो समयसम्म गयो, भोलिको दिनमा निर्वाचनसम्म गयो होइन, सङ्घीय निर्वाचन होला, प्रादेशिक स्थानीय तहसम्म यही गुट गयो भने त तलसम्म गयो भने त गाह्रो होला नि। हो होइन, विचारमा चाहिँ एउटा बिन्दुमा साथीहरू चाहिँ लामबद्ध हुनु लहरबद्ध हुनुलाई चाहिँ अस्वाभाविक चाहिँ मानिँदैन कि। त्यसैले यो गुटबन्दी चाहिँ कस्तो भयो भनेदेखि चाहिँ अलिकति ईर्ष्याको अलिकति चाहिँ पुरानो चाहिँ अस्वस्थ प्रतिस्पर्धाको चाहिँ प्रतिबिम्ब चाहिँ यो गुटगत राजनीतिलाई अझै कठोर र जटिल बनाउने ढङ्गले चाहिँ अगाडि बढिराखेको चाहिँ छ। त्यसैले मेरो चिन्ता के हो भने प्रतिस्पर्धा हुने कुरालाई चाहिँ म नकारात्मक चाहिँ म भन्दिनँ, लोकतन्त्रको त्यो एउटा सुन्दर पक्ष हो। तर यो प्रतिस्पर्धाको चाहिँ आधार विचार र नीति चाहिँ बनिराखेको चाहिँ छैन। अङ्कगणित चाहिँ मिलाउने चाहिँ समीकरण चाहिँ मिलाएर चाहिँ नेतृत्वमा जाने गुटबन्दीले चाहिँ के गर्यो भनेदेखि तलदेखि माथिसम्म चाहिँ क्रियाशील सदस्यता वितरणदेखि नै हामीले चाहिँ एउटा गुटको निर्माण गर्ने चाहिँ प्रवृत्तिलाई प्रोत्साहित गर्दै ल्यायौँ कि भन्ने चिन्ता चाहिँ छ। यसले चाहिँ तपाईँहरूलाई सायद यो गुटको राजनीतिको दबदबाका कारणले पनि विचारको राजनीति चाहिँ अलिकति ओझेलमा पर्दै गएको चाहिँ छ। त्यसैले यो सबै कुरा मिलाएर हामीले हेऱ्यौँ भनेदेखि कि पुरानो गुट चाहिँ यो पुरानो चाहिँ रोग हो भनेर भन्दै ती पुराना चाहिँ गुटका चाहिँ आधारहरू अहिले यहाँ यो चरणसम्म आइपुग्दा झन्झन जटिल र कठोर बन्दै एकअर्काप्रति चाहिँ अत्यन्तै तिक्ततापूर्ण प्रतिस्पर्धामा चाहिँ यो जाने र एकजना व्यक्ति पदमा बसिसके पछाडि दोहोऱ्याएर चाहिँ त्यही पदमा बसिराख्नका निम्ति पदको अथवा चाहिँ तपाईँलाई कार्यालयको शक्तिको दुरुपयोग गर्ने प्रवृत्ति पनि बढेको हामीले देख्दा चाहिँ यो निर्वाचन प्रणाली र एउटा व्यक्ति एकभन्दा अधिक कार्यकालसम्म बस्ने विधानको जुन बन्दोबस्त चाहिँ छ यसले आफ्नो चाहिँ एउटा कठोर गुट निर्माण गर्नका निम्ति प्रोत्साहित गर्दै गरेको हो कि भन्ने चाहिँ लाक्षणिक चाहिँ तपाईँलाई सङ्केतहरू पनि देखिएको चाहिँ छ। त्यसैले विधानको यो पक्षमा पनि हामीहरूले पुनर्विचार गर्नुपर्ने हुन्छ। एक व्यक्ति एउटा कार्यकाल एक अवधिको निम्ति मात्रै एउटा पदमा चाहिँ रहने हामीहरूले व्यवस्था गर्न सक्यौँ भनेदेखि सायद यो मलिलो हुन्छ र हामीले चाहिँ विचारलाई अगाडि सार्यौँ, नीति र कार्यक्रमको बहसलाई अगाडि सार्यौँ भनेदेखि त्यो विचार र नीतिको वरिपरि चाहिँ गोलबद्ध हुने चाहिँ समूह चाहिँ त्यति धेरै कठोर र जटिल चाहिँ हुँदैन। वैयक्तिक चाहिँ तिक्तताको चाहिँ अत्यन्तै चरम उत्कर्षमा पुगेको चाहिँ गुट बन्दैन कि भन्ने चाहिँ मलाई लाग्छ। काङ्ग्रेसमा जेठो पुस्ता अघिल्लो पुस्ताकै एउटा गुटगत राजनीति देखिरहँदाखेरि आज हामीले बाहिरबाट हेर्दाखेरि महाधिवेशनमा युवा पुस्ताहरू, देशभरका युवा पुस्ताहरू होइन, सबै क्षेत्रका सबै वर्गका युवा पुस्ताहरूको उपस्थित देखिन्छ। तर निराशा बढ्ला नि, यही क्रम यही रह्यो भने त आज युवाका मागलाई हामीले सम्बोधन गर्न सकेनौँ, आजको युगको मागलाई सम्बोधन काङ्ग्रेसले गर्न सकेन भने त फेरि वैकल्पिक शक्तिहरू वैकल्पिक विचारहरू पनि त आइरहेका छन्। त्यो ठिक कुरा हो। राष्ट्रिय राजनीतिको चाहिँ यसको स्वरूप चाहिँ बिस्तारै बिस्तारै बदलिँदैछ। हामीले पार्टी स्थापना हुँदा नागरिक अधिकारका जुन पुराना कुराहरू चाहिँ गर्थ्यौँ, आज यो चरणमा लोकतन्त्र आइपुग्दा हामी चाहिँ एउटा डेलिभर गर्ने
एउटा चाहिँ परिणाम दिने खालको लोकतन्त्रको खोजी हामी चाहिँ गर्दै चाहिँ छौँ। हाम्रा चाहिँ अधिकारहरू, नागरिक अधिकारहरूको चाहिँ आयाम पनि विस्तारित चाहिँ बन्दै गएको चाहिँ छ। हामी नयाँ जेनेरेसनको मानव अधिकार अथवा नयाँ जेनेरेसनको चाहिँ मौलिक अधिकारहरूको चाहिँ खोजी गर्छौँ, जहाँ चाहिँ आवासको चाहिँ अधिकारको प्रश्न चाहिँ छ, जहाँ विभेदबाट मुक्तिको अधिकारको प्रश्न चाहिँ छ, जहाँ चाहिँ एउटा स्वस्थ पर्यावरणमा वातावरणमा बाँच्न पाउने चाहिँ अधिकार चाहिँ छ। हरेक किसिमको चाहिँ विषमताका विरुद्ध चाहिँ समताको पक्षका चाहिँ अधिकारको चर्चा हामी चाहिँ गर्छौँ। त्यसैले यी मुद्दाहरू चाहिँ ओझेलमा पर्छन् अगर चाहिँ विचारमा होइन परम्परागत पुराना गुटहरूको चाहिँ स्वरूप चाहिँ तिक्ततापूर्ण बन्दै झन् कठोर र जटिल बन्न थाल्यो भनेदेखि तपाईँले भनेको जस्तो युवा पुस्ताको प्रवेश, नयाँ एजेन्डा लिएर नयाँ पुस्ताका साथीहरूले नेतृत्वमा जान सक्ने हौसला, मौका र अवसरहरू पनि चाहिँ साँघुरो बन्न सक्ने खतरा चाहिँ हुन्छ। त्यसैले मेरो चाहिँ आग्रह चाहिँ के हो भने एउटा विषयमा छोड्न चाहे यहाँ आफै पनि एउटा अर्थमन्त्री भएर एउटा नेतृत्वदायी भूमिकामा रहिसक्नु भएको छ कि काङ्ग्रेसले अगाडि सारेको बजारमुखी अर्थतन्त्र, उदारीकरण, निजी क्षेत्रको अस्तित्व, निजी लगानी हैन जसको सुरक्षाका विषयमा अझ काङ्ग्रेस आज स्पष्ट हुन सकेन, जसले गर्दा आज निजी लगानी प्रोत्साहन हुन सकिरहेको छैन। आर्थिक मुद्दामै काङ्ग्रेस अस्पष्ट छ। काङ्ग्रेसले गरिब निमुखाको वर्गको मुद्दालाई कसरी उठाउँछ, किसानको मुद्दालाई कसरी लिएर जाने, एउटा व्यापारीहरूको मुद्दालाई कसरी लिएर जाने भन्ने कुरा हुँदै गर्दा आज यो मुद्दामा, आर्थिक मुद्दामा काङ्ग्रेस आज अस्पष्ट भएको हो। यसो छ हेर्नुहोस्, म त त्यस्तो अस्पष्टता चाहिँ म देख्दिनँ। कहिलेकाहीँ इम्फेसिसमा बल प्रदान गर्ने कुरामा चाहिँ तलमाथि चाहिँ भएको हुन सक्दछ, तर एउटा आधारभूत मान्यतालाई हामीले राष्ट्रिय राजनीतिमा चाहिँ स्थापित गरायौँ, आर्थिक हाम्रो प्रणालीमा चाहिँ स्थापित जुन गराएका चाहिँ छौँ त्यो चाहिँ अब सबैका निम्ति स्वीकार्य बन्दै गएको चाहिँ छ। जस्तो निजी क्षेत्रको लगानीलाई प्रवर्धन गर्ने कुरा र अन्तर्राष्ट्रिय लगानीलाई चाहिँ आमन्त्रण गर्ने कुरा चाहिँ अब सबै राजनीतिक दलहरूका निम्ति चाहिँ त्यो स्वीकृत बन्दै गएको चाहिँ छ। किनभनेदेखि नेपालभित्र हामीलाई लगानीको चाहिँ जुन मात्राको चाहिँ आवश्यकता चाहिँ छ त्यो आन्तरिक पुँजी परिचालन गरेर मात्रै नपुग्ने अवस्था चाहिँ छ। राज्यले धेरै कठोर हस्तक्षेप गरिरहँदा आन्तरिक पुँजी परिचालन भएर निजी क्षेत्रले लगानी गर्ने वातावरण चाहिँ अनुकूल बन्दैन, लगानी मैत्री वातावरण चाहिँ बन्दैन। त्यसैले निजी क्षेत्रलाई लगानी गर्नका निम्ति अनुकूल नीतिहरूको निर्माण, कानुनी बन्दोबस्त, संवैधानिक प्रबन्ध र प्रशासनिक चाहिँ सहजताको परिस्थिति बनाइदिनुपर्छ भन्ने मान्यता चाहिँ अब सबै राजनीतिक दलहरू हिजो अस्तिसम्म यो विषयमा कठोर दृष्टिकोण राख्ने कम्युनिस्ट पार्टीहरूले पनि यसलाई स्वीकार गरेको अवस्था छ। आज काङ्ग्रेसले कम्युनिस्टको एजेन्डा बोकेको छ अथवा काङ्ग्रेससँग आफ्नो स्पष्ट एजेन्डा भिजन भएन, चुनावी घोषणापत्र भन्ने कुराहरू आइरहेको छ, त्यो चाहिँ कुरा के हो? त्यो होइन नवराजी, तपाईँले म भन्दै चाहिँ थिएँ कि नेपालमा एउटा यस्तो अवस्था चाहिँ थियो पञ्चायती शासनको चाहिँ उत्कर्षमा, जस्तो आज एउटा गुनासो यहाँहरूमाथि छ, यहाँ आफै अर्थमन्त्री पनि भन्नुभएको होइन, काङ्ग्रेस चाहिँ धनीको पार्टी होइन, कम्युनिस्ट चाहिँ गरिबको पार्टी भनेर जसरी व्याख्या गरिन्छ, एजेन्डाहरू बाहिर आउँछ नि, यो धेरै पटक चाहिँ बजाइएको चाहिँ डम्फु जस्तो लाग्छ। यो चाहिँ यो बिक्दैन, हेर्नुहोस् चाहिँ यो चाहिँ गलत हो। काङ्ग्रेसले चाहिँ जस्तो आर्थिक प्रणालीको निम्ति चाहिँ प्रयत्न गर्यो, तीव्र गतिमा आर्थिक विकास गर्ने र रोजगारीका अवसरहरू चाहिँ अत्यन्तै फराकिलो ढङ्गले विस्तारित गर्दै लिएर जाने, ग्रामीण क्षेत्रमा जहाँ गरिबीको सघन उपस्थिति चाहिँ छ त्यो क्षेत्रमा चाहिँ पूर्वाधारको चाहिँ संरचनाहरू निर्माण गरेर चाहिँ त्यहाँको आर्थिक गतिविधिलाई तीव्रता प्रदान गर्ने काङ्ग्रेसको सोचले ग्रामीण भेगमा भएको चाहिँ गरिबीलाई कम गर्नका निम्ति मद्दत चाहिँ पुर्यायो। तपाईँले 48-49 सालको चाहिँ गरिबीका रेखामुनि रहेका जनताको चाहिँ सङ्ख्या र अहिले चाहिँ तपाईँले हेर्नुभयो भने कहाँ झन्डै आधा चाहिँ देशको जनसङ्ख्याको चाहिँ आधा हिस्सा गरिबीको रेखामुनि चाहिँ 48-49 को बेलामा चाहिँ थियो। आज यो झरेर चाहिँ 20% र अझ त्योभन्दा कम हुने चाहिँ प्रक्रियामा चाहिँ आउनुले चाहिँ ग्रामीण भेगमा गाउँका चाहिँ ठुला ठुला बस्तीहरू र सदरमुकामहरूको अहिले स्वरूप तपाईँले हेर्नुभयो भने आर्थिक गतिविधिको केन्द्र भएको काठमाडौँ अथवा ठुल्ठुला विराटनगर, वीरगञ्ज जस्ता सहरभन्दा चाहिँ ग्रामीण भेगका चाहिँ ठुला बस्तीहरूमा पनि आर्थिक गतिविधिहरूले बिस्तारै तीव्रता पाउँदै गरेका चाहिँ छन्। त्यसैले चाहिँ काङ्ग्रेसले जग बसालेको आर्थिक उदारीकरण यहाँले नै जुन अर्थमन्त्री हुनुहुन्थ्यो जति बेला गिरिजाप्रसाद कोइरालाको काङ्ग्रेस एकमाना सरकार थियो होइन 48 को, त्यो जगको त्यसको फाउन्डेसन
आज त्यो कहाँ पुग्यो त? त्यो अलमलमा छ कि त्यहाँ चाहिँ विभिन्न व्यथितिहरू विकृतिहरू आज निजी क्षेत्रको नाममा अराजकता व्यापारीकरण जुन राजनीतिमा नै प्रवेश गर्यो नि त होइन? यो सबै कुरालाई मिलाएर चाहिँ हेर्नुपर्छ कि टुक्रा टुक्रामा हामीले गऱ्यौँ भनेदेखि हामी टुक्रा टुक्राको बहसमा चाहिँ जान्छौँ। मेरो आग्रह के हो भनेदेखि यहाँको फाउन्डेसन कहाँ पुग्यो? देशको चाहिँ समग्र अर्थतन्त्रको संरचनालाई बदलाव गर्यो काङ्ग्रेसले। के अर्थमा भने राज्यको अत्यधिक चाहिँ हस्तक्षेप भएको अर्थतन्त्र र समाज व्यवस्था र राजनीतिलाई बदलिएर एउटा खुला प्रतिस्पर्धाको र सबैले सहभागी हुने चाहिँ अर्थतन्त्र, सबैको सहभागिताको चाहिँ राजनीति, सबैको चाहिँ सहभागिता र सम्भावनाको चाहिँ सामाजिक रीतिथिति चाहिँ काङ्ग्रेसले चाहिँ प्रस्तावित गर्यो। त्यसलाई सुदृढ गराउनका निम्ति काङ्ग्रेस सत्ताबाट बाहिर रहँदा चाहिँ केही चाहिँ गलत व्याख्याहरू पनि भयो होला, इम्फेसिसमा कहिलेकाहीँ कम भयो होला, माओवादीहरूको चाहिँ 11 वर्षको चाहिँ द्वन्द्वका बेलामा सुधारका प्रक्रियाहरू अवरुद्ध पनि भयो होला। आर्थिक गतिविधिबाट हामीले निरन्तरको सुधारको प्रक्रियाबाट आर्थिक गतिविधिलाई तीव्रता प्रदान गर्ने निरन्तर एउटा चाहिँ उच्च आर्थिक वृद्धि चाहिँ हामीले प्राप्त गर्न सकेनौँ होला। काङ्ग्रेसको सुधारको प्रक्रियाले झन्डै 7%, 8%को आर्थिक वृद्धि दर हासिल गर्यो, तर चाहिँ तुरुन्तै एकमना सरकार ढलिसके पछाडि कोलिसनको सरकार आउने, आन्तरिक चाहिँ तपाईँलाई द्वन्द्व माओवादी द्वन्द्व आइसके पछाडि आर्थिक विकासको चाहिँ गतिले पनि तीव्रता चाहिँ पाउन सकेन। त्यसैले यहाँ केही तलमाथिहरू चाहिँ भएका छन्, अथवा सरकारमा गइसकेपछि विभिन्न पार्टीका साथीहरू सरकारमा जानुभएको चाहिँ छ। निजीकरणमा हाम्रो जोड छैन, निजी क्षेत्रलाई प्रोत्साहित गर्ने कुरामा हाम्रो जोड छैन भनेर चाहिँ बेग्लै सैद्धान्तिक अवधारणाहरूलाई, पुराना परम्परागत धारणाहरूलाई ल्याएर कन्फ्युजन क्रिएट भएको चाहिँ होला, अथवा बन्दै गएका पूर्वाधारहरू कमजोर भएका चाहिँ होलान्। तर पनि जो मूल बाटो हो जहाँ सरकारको पनि भूमिका चाहिँ छ, गरिब जनताका निम्ति राज्यको लगानीको चाहिँ ढाँचाबाट ग्रामीण क्षेत्रमा गरिब जनतालाई लक्षित गरेर चाहिँ, जस्तो हामी सरकारमा हुँदा हामीले गरिबसँग विश्वेश्वर भन्ने कार्यक्रम चाहिँ ल्यायौँ। त्यो कार्यक्रमको अर्थ के थियो भनेदेखि हरेक निर्वाचन क्षेत्रमा गरिब परिवारको पहिचान गरेर उसलाई उसको पुँजी, उसको जुन सामर्थ्य चाहिँ छ त्यसलाई बल प्रदान गर्ने, उसँग भएको सिपलाई चाहिँ नयाँ प्रविधि उसलाई हस्तान्तरण गर्न सकेर चाहिँ नयाँ उद्यमशीलता उसका निम्ति उसले गर्दै गरेको काम, 2टा कुखुरा पाल्दै गरेको मान्छेलाई 20-50वटा कुखुरा पाल्न सक्ने, 4वटा चाहिँ तपाईँलाई भेडा बाख्रा पाल्दै गरेको चाहिँ परिवारलाई चाहिँ 20-25-50वटा भेडा बाख्रा पाल्न सक्ने परिस्थिति बनाउन सक्ने, त्यही प्रविधि उसले गर्दै गरेको काममा पुँजी र सिपको चाहिँ अलिकति मात्रा बढाइदिने प्रयत्नबाट हामीले गरिबीलाई सिधा आक्रमण गर्ने चेष्टा गरेका चाहिँ थियौँ। तर त्यस्तो कार्यक्रम चाहिँ फेरि राजनीतिक चाहिँ विग्रहका कारणले पछाडि धकेलिए। अहिले हामी एउटा अब आधुनिक एजेन्डामा आधुनिक काङ्ग्रेस भनौँ न, जति बेला 48 थियो अथवा त्योभन्दा अगाडि पञ्चायतकालीन समयमा 7 सालको काङ्ग्रेसको जुन विचार त अब आधुनिकरण, त्यसमा शुद्धिकरणको आवश्यकता छ। म यहाँसँग यो विषयमा नै आउँछु। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुतिमा इस्यु अफ द डेमा छौँ, तर आज हामी काङ्ग्रेस नीति र नेतृत्वको सन्दर्भमा कुराकानी गरिरहेका छौँ। हामीसँग नेपाली काङ्ग्रेसका नेता पूर्व अर्थमन्त्री महेश आचार्य जोडिनु भएको छ। पालो भएको छ ब्रेकको। इस्यु अफ द डेमा फेरि पनि स्वागत छ। दर्शकवृन्द, हामीसँग यतिखेर जोडिनु भएको छ नेपाली काङ्ग्रेसका नेता पूर्व अर्थमन्त्री र भर्खरै मात्रै उपसभापतिको उम्मेदवार दर्ता गर्नुभएका नेता महेश आचार्य। फेरि पनि स्वागत छ। हस्, धेरै धेरै धन्यवाद। अहिले भर्खरै सबै राजनीतिक पार्टीहरूको मुख्य गरेर भर्खर पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको भयो, नेकपा एमालेको भयो, माओवादी केन्द्रको भइरहेको छ, यहाँहरू काङ्ग्रेसको पार्टीको भइरहेको छ, सबै मूल पार्टीहरूको अहिले अधिवेशन चलिरहेको छ। तर आज घर घरको प्रश्न म सोध्न चाहन्छु। आज तराईको, मधेसको, पहाडको, हिमालको जहीँ तहीँको आमा बुवाहरूको घर परिवारको एउटा प्रश्न छ। आज घरका सदस्यहरू, परिवारका सदस्यहरू खाडी मुलुकमा पसिना बगाइरहेका छन्, त्यही रेमिटेन्सले मुलुक चलिरहेको छ। आज हाम्रो घर भान्सा र पार्टीका कार्यक्रम पनि चलिरहेको होला, देशको भान्सा पनि चलिरहेको छ होइन, सत्ताको भान्सा पनि। विशेष गरेर अब महेश आचार्य यस्तो व्यक्ति हो जो चाहिँ अर्थतन्त्रसँग जोडिने नाम भएको हुनाले काङ्ग्रेसले त्यस्ता युवाहरू, त्यस्ता बेरोजगार युवाहरू जहाँ विदेश जान बाध्य छन्, देशमा रोजगारी छैन, यहाँ जस्तो निजी क्षेत्रले आज ट्रेडिङमा रमाइरहेको छ, उद्योग धन्दा एकदम कम भएर गएको छ, जिडिपीमा त्यसको हिस्सा कमजोर भएर गएको छ भन्दाखेरि किन आज उद्योग धन्दाको विकास हुन सकेन, किन रोजगारी कम भयो, किन युवाहरू पलायन हुन बाध्य भए? त्यो प्रश्न मैले तपाईँलाई साझा प्रश्न सोधेँ।
हस् हस्, धेरै धेरै धन्यवाद नवराजी। बडो गम्भीर प्रश्न छ। मैले मेरो उम्मेदवारीको औचित्यलाई स्थापित गर्नका निम्ति म 3 किसिमको देशमा व्याप्त सङ्कटको चाहिँ चर्चा म गर्ने गर्छु नवराजी। अहिले तपाईँले भनेको चाहिँ प्रश्न रोजगारीसँग सम्बन्धित, हाम्रो कृषि अर्थतन्त्रसँग चाहिँ सम्बन्धित, हाम्रो चाहिँ उद्योग धन्दा कल कारखानाहरूमा हाम्रो व्यापारको ढाँचामा चाहिँ आउँदै गरेको चाहिँ एउटा विसङ्गतिको चाहिँ चर्चा पनि म चाहिँ गर्छु। हेर्नुहोस्, मलाई के लाग्छ भन्ने हेर्नुहोस्, देशमा अहिले 3वटा महत्त्वपूर्ण सङ्कटहरू, त्यसका 3वटा स्रोत छन्। पहिलो चाहिँ के हो भनेदेखि कोभिड-19 को महामारीले देशको जे जस्तो आर्थिक गतिविधि चाहिँ भइराखेको चाहिँ थियो त्यो पनि अहिले थला परेको चाहिँ अवस्था चाहिँ छ। कोभिड-19 को चाहिँ महामारीले क्षतिग्रस्त बनाएको हाम्रो आर्थिक सामाजिक चाहिँ पुनर्संरचना, धेरै नेपालीहरूको चाहिँ रोजगारीका अवसरहरू गुमेको चाहिँ छ, जीविकोपार्जनका उपायहरू चाहिँ गुमेका चाहिँ छन्। र एउटा चाहिँ घर घरको पीडा चाहिँ के छ भनेदेखि विदेशतर्फ चाहिँ हाम्रा युवा परिवारहरू हैन हो, परिवारका सदस्यहरू तन्नेरीहरू विदेश गएका छन्, विदेश चाहिँ जानुपर्ने र त्यो रेमिटेन्सको फ्लोबाट चलेको चाहिँ हाम्रो अर्थतन्त्र अलिअलि त्यो पनि त्यसको स्रोत पनि सुक्दै गएको अवस्था चाहिँ छ। मैले ठिक यो ठाउँमा चाहिँ जोडेर मेरो चाहिँ भनाइ के हो भनेदेखि मेरो पार्टीभित्र पनि यो बहसको चाहिँ अगुवाई हाम्रो पार्टीले गर्नुपर्छ भन्ने मेरो मान्यता हो। मुलुकले चाहिँ आज देशले कोभिड-19 को महामारीबाट अर्थतन्त्र र सामाजिक परिवेशलाई, रोजगारी गुमाएका मानिसहरू, शिथिल परेको हाम्रो उद्योग धन्दा कल कारखानाहरूलाई, शिक्षाको क्षेत्र, स्वास्थ्य सेवाको क्षेत्र जुन शिथिल बनेको चाहिँ छ, र कृषि उत्पादनको समग्र क्षेत्रमा, टुरिज्मको सेक्टरमा परेको नकारात्मक प्रभावलाई, त्यसलाई चाहिँ फेरि पुनरुत्थान गर्ने चाहिँ कार्यक्रमका बारेमा राष्ट्रिय बहस चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढेको चाहिँ छैन। र यो सङ्कटलाई चाहिँ मैले अघि सङ्कटको चाहिँ आयाम भने हामी आयातमा चाहिँ अत्यधिक निर्भर गर्दै चाहिँ छौँ र हाम्रो चाहिँ व्यापार घाटा अत्यधिक चुलिँदै गएको छ, थेग्न नसक्ने गरी एउटा यस्तो स्थिति आएको छ। तपाईँले भन्नुभएको जस्तो रेमिटेन्सको चाहिँ फ्लो पनि कम हुँदै चाहिँ जाने, आयात अत्यधिक मात्रामा चाहिँ आयातलाई धान्नका निम्ति विदेशी मुद्राको सञ्चितको प्रयोगले हाम्रो विदेशी मुद्रा सञ्चितको चाहिँ आकार पनि घट्दै गएको चाहिँ अवस्था चाहिँ छ। त्यसैले आर्थिक सुधारको एउटा अर्थतन्त्रको आकारको चिन्ता गर्नुभयो। मैले चाहिँ के कुराको आवश्यकता छ, तपाईँले भनेको प्रश्नलाई रोजगारीलाई छुने, अर्थतन्त्रलाई चलायमान बनाउने चाहिँ एउटा म्यासिभ कार्यक्रमको आवश्यकता चाहिँ छ। जलवायुको सङ्कटले यसलाई अझ गहिरो बनाउँदै गएको छ भन्ने मेरो भनाइ हो। जलवायु परिवर्तनका कारणले कृषि उत्पादनमा नकारात्मक असर पर्छ। तपाईँलाई बसोबासहरू चाहिँ प्रभावित हुँदै चाहिँ छन्, नदी प्रणाली चाहिँ प्रभावित हुँदै चाहिँ छ, बायोडाइभर्सिटी लस हुँदै चाहिँ छ, डढेलोको चाहिँ प्रकोप, अतिवृष्टि, अनावृष्टि, बाढी, पहिरो, हिमताल विस्फोटका चाहिँ घटनाहरू बढ्दै जाँदा समग्र अर्थतन्त्र प्रभावित हो। त्यसैले मेरो आग्रह के हो भनेदेखि एउटा यस्तो सुधारको कार्यक्रम प्रस्तावित गरौँ जसले चाहिँ हाम्रा उद्योग धन्दा कल कारखानाहरू जुन शिथिल बनेका चाहिँ छन् तिनको उत्पादनशीलता, तिनको प्रतिस्पर्धा गर्न सक्ने क्षमता चाहिँ बढोस्, हाम्रो निर्यात क्षेत्र चाहिँ विस्तारित भएर जाओस्, आयातमा चाहिँ अत्यधिक निर्भरता कम होस् र त्यसो गर्नका निम्ति अझ थप लगानी भइराखेका उद्योग धन्दा कल कारखानाहरूलाई नीतिगत चाहिँ सपोर्टबाट, तपाईँलाई कार्यक्रमका सपोर्टबाट, प्रशासनिक चाहिँ सहजीकरणबाट, सहजताबाट चाहिँ भइराखेका उद्योग धन्दा कल कारखानाहरूलाई चाहिँ फुल क्यापासिटीमा चल्न सक्ने बनाउनु पर्यो। अब यहाँ आज उम्मेदवारको रूपमा हामीसँग प्रस्तुत हुनुभएको छ, आज हैन उपसभापतिको रूपमा हुनुहुन्छ। यहाँले अघि सुरुमा पनि भनिसक्नुभयो पार्टीमा शुद्धिकरण, लोकतान्त्रिकरण हैन यहाँको एजेन्डा अथवा भनौँ न आम जनताको एउटा मुद्दाहरू छन् भन्दै गर्दा उपसभापतिको रूपमा तपाईँको दावेदारी के को लागि? मैले मलाई भन्न दिनुभयो सूत्रबद्ध रूपमा भन्छु। मैले पार्टीभित्रको सङ्गठनका समस्याहरू भने गुटबन्दीको धमिराले चाहिँ खाँदैछ, आन्तरिक लोकतन्त्रको अभ्यास क्षय भयो, नीति र कार्यक्रममा हामी केन्द्रित हुन सकिराखेको चाहिँ छैनौँ, नेताको अनुहार हेरेर चाहिँ नेतृत्व चयन गर्ने बाटोमा चाहिँ गयौँ, वैधानिक चाहिँ कमिटीहरूमा निर्णय चाहिँ नभएर सानो वृत्तमा निर्णय गर्ने प्रक्रिया हो। यो पार्टीका समस्या भयो। देशको अगाडि चाहिँ 3टा समस्या छन्, कोभिड-19ले ल्याएको समस्या र जलवायु सङ्कटले झन् जटिल बनाउने समस्या, समग्र अर्थतन्त्र र सामाजिक परिस्थितिलाई क्षतिग्रस्त बनाउने चिन्ता। दोस्रो, हाम्रो संविधान जारी भएको 7 वर्षको अभ्यास हेर्दा सरकार चल्न सकिराखेको चाहिँ छैन। 2/3 बहुमत जनताले चाहिँ दिए कम्युनिस्ट पार्टीलाई,
त्यो कम्युनिस्ट पार्टी टुक्रा टुक्रामा विभाजित भयो, संविधानमाथि चाहिँ आघात चाहिँ पुग्यो र अस्थिरता चाहिँ त्यहाँबाट प्रारम्भ भयो। हामीले असहज एउटा गठबन्धन चाहिँ अहिले हाम्रो नेतृत्वमा बनाएका चाहिँ छौँ, तर यो सरकार जनताले चाहे जस्तो बन्न सकेको चाहिँ छैन। अब लोकतन्त्रमा सरकार नचल्ने, संसद चलेको चाहिँ छैन। अहिले संसदले कानुन बनाउन सकिराखेको चाहिँ छैन। संसदले बजेटमाथि गम्भीर छलफल, आर्थिक सुधारको चाहिँ बाटो तय गर्न सकेको चाहिँ छैन। संसदले त सरकार बदलिने अथवा चाहिँ नयाँ नेतृत्व चयन गर्ने चाहिँ जिम्मेवारी पनि पुरा गर्न नसकेको अवस्था भयो र लोकतन्त्रको अर्को चाहिँ महत्त्वपूर्ण संस्था न्याय क्षेत्र चाहिँ अस्तव्यस्त भएको चाहिँ र न्याय क्षेत्रमा चाहिँ मुद्दाहरूको चाहिँ व्यापार हुन्छ। न्यायाधीशको नियुक्तिमा चाहिँ तपाईलाई आर्थिक अनियमितता र चलखेल भएको छ भन्ने कुरा माननीय न्यायाधीशहरूले अध्ययन प्रतिवेदनमा त्यस्तो कुरा लेख्दै गर्दा अहिले बार र बेन्चको बीचको चाहिँ टकराहटले चाहिँ न्याय क्षेत्र अस्तव्यस्त हुँदा हाम्रो लोकतन्त्र धरापमा पर्न थालेको हो कि भन्ने चिन्ता यतिखेर हामीलाई व्याप्त छ। काङ्ग्रेसको महाधिवेशनले यो चिन्तालाई बोक्नुपर्छ भन्ने मेरो भनाइ हो। र तेस्रो चाहिँ हाम्रो सङ्कटको स्रोत के हो भनेदेखि हिन्दुस्तान र चीन जस्ता चाहिँ ठुला बलिया चाहिँ मुलुकहरूको बीचको बढ्दो तिक्तता, प्रतिस्पर्धा, व्यापारिक आर्थिक चाहिँ तनाव, सैन्य तनावको चाहिँ भुमरीमा नेपाल पर्छ कि भन्ने चिन्ता हामीलाई चाहिँ छ। यतिखेर हाम्रो विदेश नीति चाहिँ सत्तामा पुग्ने नेताको व्यक्तिगत लहरबाजीबाट चाहिँ सञ्चालित हुनु हुँदैन। एउटा बलियो संस्थागत चाहिँ हाम्रो अध्ययन अनुसन्धानबाट चाहिँ निकालिएको निष्कर्षलाई हाम्रो चाहिँ झन्डै सयौं वर्ष चाहिँ पुरानो हाम्रो भौगोलिक अवस्थितिबाट चाहिँ निर्माण भएको चाहिँ वैदेशिक नीतिको चाहिँ जुन मूल आधार हो त्यसमा चाहिँ टेक्नुपर्ने अडिनुपर्ने जुन परिस्थिति विचलनतर्फ जाँदैछ कि भन्ने चिन्ता छ। त्यसैले मैले देशका अगाडि उभिएका यी तीनवटा सङ्कटका बारेमा बहस गर्ने, नीति र कार्यक्रमलाई प्रस्तावित गर्ने, काङ्ग्रेस पार्टीभित्र मात्र होइन पार्टीभन्दा बाहिर काङ्ग्रेसका प्रबुद्ध चाहिँ नागरिक समाजसँग चाहिँ छलफल गर्ने, विदेशमा बसेका नेपाली डायस्पोरासँग छलफल गर्ने, अरू राजनीतिक दलहरूसँग संवाद गर्ने कुराको अग्रसरता लिनुपर्नेमा हाम्रो पार्टी चुकिराखेको चाहिँ म देख्छु। त्यसैले यो कुरालाई घचघच्याउनका निम्ति काङ्ग्रेसको ऐतिहासिक जिम्मेवारीलाई बोध गराउनका निम्ति म चाहिँ मेरो उम्मेदवारी दर्ता गर्न गएँ। म नेता मिलाउन म गएको चाहिँ छैन। म नेता मिलाएर चाहिँ म यो पदमा म कार्यकारी अधिकार प्राप्त चाहिँ पदको खोजी गरिराखेको चाहिँ छैन। जुन पदले नीति कार्यक्रम र अनुसन्धानलाई नेतृत्व गर्ने विधानले मौका दिएको छ उपसभापतिलाई। गुटको उम्मेदवार के साझा उम्मेदवार? म काङ्ग्रेसको उम्मेदवार। मैले यही पनि भने हेर्नु म कुनै नेताको चाहिँ समूहको प्रतिनिधि भएर चाहिँ मैले उम्मेदवारी दर्ता गरेको चाहिँ छैन। म काङ्ग्रेसको उम्मेदवार हुन चाहन्छु। उपसभापतिमा धेरै आकांक्षी देखिएको छ, जित्ने आधार के त? मलाई हेर्नु जित्ने हार्ने कुरासँग मलाई पटक्कै मलाई चिन्ता चाहिँ छैन। मैले चाहिँ आफूसँगै बेइमानी गरेको ठहर छ। अगर मैले देशका अगाडि उत्पन्न भएका र पार्टीका सामुन्ने उत्पन्न भएका यी समस्याहरूलाई 5000 को हाराहारीमा आउने पार्टीका चाहिँ महाधिवेशनका साथीहरूको अगाडि राख्न सकिनँ। त्यसैले मेरो चाहिँ अगर मैले पुर्याउन सकिनँ साथीहरूका माझमा भनेदेखि मेरो उम्मेदवारीको चाहिँ औचित्य स्थापित। एउटा प्रश्न, काङ्ग्रेस आज तल्लो तहमा कमजोर देखियो। तराई मधेसमा जहाँ काङ्ग्रेस बलियो थियो आज काङ्ग्रेसको सङ्गठन त्यहाँ कमजोर देखेको छ। अनि वैकल्पिक राजनीतिक शक्तिहरू जन्मिँदैछन्। तराईमा त्यही अवस्था छ, मधेसमा त्यही अवस्था छ, पहाडमा त्यही अवस्था छ। किन यस्तो भइरहेको छ? यही सङ्गठनमा चाहिँ देखिएको गतिशीलताको चाहिँ अभाव, दिशाहीनताको कारणले नीतिगत र वैचारिक चाहिँ पाटो कमजोर भएको हुनाले हाम्रो जनाधार चाहिँ गुमाउने हो नि। सङ्गठनको आधार त तपाईँलाई इतिहासको चाहिँ गाथा, इतिहासको बयान गरेर त सङ्गठन बलियो हुँदैन नि। समसामयिक चाहिँ मुद्दाहरूलाई मधेसमा चाहिँ तपाईँलाई चाहिँ असमानता चाहिँ भयो, मधेसको चाहिँ जनताको प्रतिनिधित्वको पहुँचको चाहिँ मुद्दालाई चाहिँ प्रबल बनाउन चाहिँ जरुरी भएको बेलामा त्यो मुद्दालाई प्रस्तावित गरेर हामी अगाडि जानुपर्दछ। मधेसको गर्भबाट जन्मिएको हो काङ्ग्रेस। आदिवासी जनजाति हुन्, मधेसी हुन्, पछाडि परेका चाहिँ विभिन्न जात जाति र संस्कृतिका मानिसहरू, उनीहरू सबैको साझा चौतारी थियो काङ्ग्रेस। र आज हामी त्यही चौतारी बनाउने यत्नतर्फ चाहिँ फर्किनु पर्दछ। र तपाईँले भनेको जस्तो युवाहरूको ढुकढुकीलाई प्रतिनिधित्व गर्न सक्ने, बेरोजगारीको समस्याले चाहिँ गाउँघरमा चाहिँ आक्रान्त बनेको परिवारको मन र मस्तिष्कलाई सुन सक्ने चाहिँ
काङ्ग्रेस चाहिँ बनाउनु पर्ने विषयलाई घचघच्याउनका निम्ति म मेरो उम्मेदवारी प्रस्तावित गरिराखेको छु। गरिब र निमुखा जनतासम्म पुग्न सक्नुहुन्छ? एकदम गरिब र निमुखा जनताका प्रति न्याय, उनीहरूका निम्ति चाहिँ सुनौलो भविष्यको प्रत्याभूति, नयाँ जेनेरेसनका चाहिँ अधिकारहरूको चाहिँ संरक्षण र लोकतन्त्रको क्षयीकरणलाई रोक्ने चाहिँ एउटा जागरुक चाहिँ संस्थाको रूपमा काङ्ग्रेसले आफूलाई स्थापित गर्नुपर्दछ र आर्थिक गतिविधिलाई चाहिँ चलायमान बनाउनका निम्ति काङ्ग्रेसले निर्वाह गर्ने भूमिका जुन अतीतमा यसले निर्वाह गर्यो र आउने दिनहरूमा पनि आर्थिक सुधारको व्यापक कार्यक्रमलाई चाहिँ काङ्ग्रेसले प्रस्तावित गर्नुपर्छ भन्ने मलाई लाग्छ। हस्, यहाँको समय विचारको लागि धन्यवाद। धेरै धेरै धन्यवाद। हाम्रो पनि शुभकामना यहाँलाई। हस्, धन्यवाद। जय नेपाल। दर्शकवृन्द, हामीसँग यतिखेर हामीले कुराकानी गरिरहेका छौँ आजको इस्यु अफ द डेमा। यति बेला नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन भइरहेको छ। हामीले स्टुडियोमा काङ्ग्रेस नीति र नेतृत्वको सन्दर्भमा विभिन्न नेता कार्यकर्ता र बुद्धिजीवीहरू र सरकारवालाहरूलाई ल्याएर छलफल गरिरहेका छौँ। यसै क्रममा काङ्ग्रेसमा 14औं महाधिवेशनमा उपसभापतिको उम्मेदवारीमा दाबी गर्नुभएका पूर्व अर्थमन्त्री नेता महेश आचार्यसँग काङ्ग्रेसको भावी आर्थिक राजनीतिक एजेन्डा र काङ्ग्रेस अब कसरी अगाडि बढ्छ भन्ने विषयमा छलफल गऱ्यौँ। आजका अतिथि महेश आचार्यलाई धन्यवाद दिँदै नियमित प्रस्तुति इस्यु अफ द डे आजलाई पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार। इस्यु अफ द डे का साथमा वाई बनौ आदर्श नागरिक नेपाल।